आगामी मङ्सिर 4 गते चुनाव हुने कुरा त थाहा पाउनु भएको होला, तर अहिले हुन गइरहेको चुनावको बारेमा कतिको बुझ्नु भएको छ। आज हामी 4 गते हुने चुनावको बारेमा कुरा गर्नेछौँ। नेपालको सङ्घीय व्यवस्था अनुसार टोटलमा 3 तहमा सरकार हुन्छन्। नम्बर 1 फेडरल गभर्मेन्ट अर्थात् सङ्घीय सरकार, जसलाई केन्द्रीय सरकार पनि भनिन्छ। नम्बर 2 प्रोभिन्स गभर्मेन्ट अर्थात् प्रदेश सरकार। नम्बर 3 लोकल गभर्मेन्ट अर्थात् स्थानीय सरकार। यदि तपाईलाई स्थानीय तहको चुनाव कसरी भयो भन्ने कुरा जान्नु मन छ भने माथिको लिङ्कमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। सङ्घीय सरकार चाहिँ प्रतिनिधि सभामा छानिएका सांसदहरू मध्येबाट बनाइन्छ र प्रदेश सरकार चाहिँ प्रदेश सभामा छानिएका सांसद मध्येबाट बनाइन्छ। यसलाई अलि सजिलो गरी बुझ्ने प्रयास गरौँ। नेपालको पार्लियामेन्ट अर्थात् सांसद 3 तहमा डिभाइडेड हुन्छ। नम्बर 1 नेसनल एसेम्ब्ली अथवा राष्ट्रिय सभा, यसलाई अप्पर हाउस भनेर पनि चिनिन्छ र यहाँ टोटलमा 59 जना मेम्बर हुन्छन्। हरेक प्रदेशबाट 8 जना र सरकारको रिकमेन्डेसनमा राष्ट्रपतिले चुनेका 3 जना। यो सभाको काम चाहिँ लोअर हाउसबाट अगाडि सारिएका कानुनमा काम गर्ने हुन्छ। यसको चुनाव पनि छुट्टै हुन्छ र मङ्सिर 4 गते हुन लागेको चुनाव चाहिँ यो चुनाव होइन। यसको व्यवस्था छुट्टै हुन्छ, जसको बारेमा हामी अर्को भिडियोमा डिटेलमा कुरा गर्नेछौँ। नम्बर 2 सेकेन्ड लेभलमा हुन्छ प्रतिनिधि सभा अर्थात् हाउस अफ रिप्रेजेन्टेटिभ, यसलाई लोअर हाउस पनि भनिन्छ र हामी सबैले चिनेका जानेका नेताहरू निर्वाचित हुने यही प्रतिनिधि सभामा हो। यसमा टोटलमा 265 जना सांसदहरू हुन्छन्, जसमध्ये 165 जना चाहिँ 165 निर्वाचन क्षेत्रबाट डिरेक्टली इलेक्टेड हुन्छन् र बाँकी 110 जना चाहिँ समानुपातिक प्रक्रियाबाट छानिन्छन्। केन्द्रीय सरकार अथवा सङ्घीय सरकारमा जाने चाहिँ यही प्रतिनिधि सभामा निर्वाचित भएका सांसदहरू हुन्। यदि कुनै पार्टीले बहुमत ल्यायो भने चाहिँ त्यो पार्टीको सरकार बन्छ, तर कसैको पनि बहुमत आएन भने सबै मिलेर सरकार बनाउनु पर्छ। थर्ड लेभल नम्बर 3 मा हुन्छ प्रदेश सभा। यो सभामा चाहिँ टोटलमा 550 जना सांसद हुन्छन्, जसमध्ये 330 जना चाहिँ डिरेक्टली इलेक्टेड हुन्छन् र 220 जना चाहिँ समानुपातिक प्रक्रियाबाट छानिन्छन् र प्रदेश सरकार चाहिँ यही प्रदेश सभामा छानिएका सांसद मध्येबाट बनाइन्छ। अहिले हुन लागेको चुनावमा चाहिँ तपाईहरूले प्रतिनिधि सभा र प्रदेश सभाको सांसदहरू छान्नुहुनेछ। यसको लागि तपाईले टोटलमा 3 वटा भोट हाल्नुहुनेछ। एउटा भोट प्रदेश सांसदको लागि, एउटा भोट प्रतिनिधि सांसदको लागि र एउटा भोट पार्टीको लागि। यो पार्टीको लागि हालेको भोट अनुसार प्रदेश र प्रतिनिधि दुवैमा समानुपातिक सांसदहरू छानिन्छन्। तपाईले भोट हाल्दा सबै एउटैलाई भोट हाल्नुपर्छ भन्ने छैन। एउटा भोट स्वतन्त्रलाई, एउटा भोट एउटा पार्टीको मान्छेलाई र अर्को भोट अर्कै पार्टीलाई हाल्न सकिन्छ। तपाईले रोजेको मान्छे सरकारमा जाने भएकोले सही मान्छेलाई मात्र भोट हाल्नुहोला। वर्षौंदेखि एउटै पार्टीलाई भोट हाल्दै आएको भएर अहिले आएर अर्कैलाई भोट हाल्न मन नलाग्न सक्छ, तर यति कुरा चाहिँ बुझ्नुपर्छ कि वर्षौंदेखि तपाईले हालेको मान्छेहरूले राम्रो काम गरेका छन् त? गरेका छैनन् भने यसपालि तिनैलाई भोट किन हाल्ने? एउटा भोटले के नै होला र जस्तो लागे पनि एउटा भोट गरेर नै एउटा उम्मेदवारले चुनाव जित्छ। त्यसैले आफ्नो लागि र आफ्नो आउने पुस्ताको बारेमा सोचेर सही मान्छेलाई भोट हाल्नुहोला। आजको कन्टेन्ट मन परेमा लाइक र सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्न नबिर्सनुहोला। तपाईको सपोर्टले नै हामी नयाँ र अझै राम्रो कन्टेन्ट लिएर आउन सक्नेछौँ।